विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त हृदेन्द्र देवसाके ऊर्जा आयोगमा सचिव सरहको पूर्णकालीन सदस्यमा नियुक्त प्रधानमन्त्री देउबाको निर्देशन बाढी पहिरो प्रभावितलाई खाद्यान्न अभाव हुन नदिनु मानुसी लघुवित्तको आइपिओ खुल्यो तिर्वीले समकक्षता प्रमाणपत्र नदिए अदालत जाने विद्यार्थीको चेतावनी गगनले प्रधानमन्त्री देउबासँग भने वैकल्पिक माध्यमबाट परीक्षा चलाउँ स्वेत पत्र जारी गर्दै अर्थमन्त्रीले भने सरकारी कोष एक खर्ब त्रिचालिस अर्बले घाटामा बाग्लुङमा निषेधाज्ञ कडाई अत्यावश्यक बाहेक सबै सेवा बन्द तनावग्रस्त प्रहरीको झडपमा सात विद्यार्थी घाइते लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री पाण्डेद्वारा राजीनामा खोप कार्ड वितरणमा झिलाइ विदेश जाने सेवा गराएको विचलले पिएसजीद्वारा मेसी सार्वजनिक आज हिजोको भन्दा धेरै पानी पर्ने बोलीदेखि मनसुन थप सक्रिय हुने चौरजारी अस्पतालमा अक्सिजन उत्पादन सुरु लगायतका आज दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएका छन् मन्त्री परिषदको सोमबार बसेको बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालको प्रस्तावमा घिसिङले कार्यकारी अधिकृतमा नियुक्त गरे पनि निर्णय भने गोप्य राखिएको छ साक्यको सम्मानजनक बहिर्गमनका लागि प्राधिकरणमा खाइपाई आएको तलब सुविधा उपलब्ध गराउने तयारी गरिएको छ नवनियुक्त भुषालले हिउँदमा अठार घन्टासम्म हुने लोडसेडिङ अन्त्यको नेतृत्व गरेका घिसिङलाई ल्याउन रुचि देखाएकी थिइन् मन्त्री भुषालले यसअघि नै साक्यलाई बोलाएर विकल्पको विषयमा छलफल समेत गरेकी थिइन् मन्त्रीले नै प्राधिकरणको कार्यकारी अधिकृतमा घिसिङलाई ल्याउन चाहेपछि कार्यकारी अधिकृत साक्यले सार्वजनिक रूपमा सम्मानजनक रूपमा अन्यत्र पठाई आफू जान तयार भएको अभिव्यक्ति दिएका थिए यो खबर आजको राजधानी दैनिकमा छापिएको छ दर्शकबिन लाखौँ जनताको मनोकामना पुरा भएको छ यो विशेष दिनका दिन, दिन कुलमान घिसिङलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन नबिर्सिनुहोला त्यसै गरी अब अर्को समाचार उपत्यका प्रमुख जिल्ला अधिकारीहरूले बिहिबारबाट काठमाडौँ उपत्यकामा राति आठ बजेदेखि अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेका छन् कोरोना भाइरस संक्रमितको संख्यामा आएको निरन्तर वृद्धिसँगै काठमाडौँ भक्तपुर र ललितपुरका राति आठ बजेदेखि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा रोक लगाएको ललितपुरका प्रमुख जिल्ला अधिकारी डुण्डे प्रसाद नेरोलाले जानकारी दिए प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकको निर्णयबारे जानकारी दिँदै उनले साँझको समयमा हुने भिडभाड नियन्त्रण गर्न व्यवस्था गरिएको बैठकले भदौ थप गर्ने निर्णय गरेको छ त्यसै अब बागलुङको बनेवा स्थित नारायण स्थान गाउँ र पारी छ पर्वतको सदरमुकाम कुमा बजार यी दुईको बिचमा पर्छ क्वाली लाग्दो पहाड यहाँ भिड भएर काली गण्डकीको दक्षिण पश्चिम तर्फ पाखो र काली तिरमा अहिले मानव विचरण बढ्दो छ लाग्थ्यो भिड कहिले कहिले रोजाइ पर्दैन पहिले घाँस दाउराका लागि समेत नजिक पर्न नसकिने भिर अहिले साहसिक घुमघामको थलो बनेको छ बाँदर दौडिन पनि नसक्ने भिरमा धमाधम संरचना बनिरहेका छन् त्यसै अब अर्को समाचार तपाईँ मलेसियामा गैर कानुनी इलिगल हुनुहुन्छ यदि हो भने चाँडै स्वदेश फर्कने प्रक्रियामा जानुहोला नत्र कुनै पनि समय पक्राउ पर्नुहुनेछ पछिल्लो समय मलेसियाले गैर कानुनी आप्रवासी कामदारले लक्षित गर्दै धमाधम थर्कपट अभियान चलाएपछि दैनिक नेपाली सहित आप्रवासी कामदारहरू पक्राउ पर्न थालेका छन् शाह आलमस्थित एक कम्पनीमा सोमबार बिहान एघार बजे सुरु भएको थर्कपटमा बेरुकासम्म बेलुकासम्म केही नेपालीसहित एक सय एघार विदेशीलाई पक्राउ गरिएको मलेसियाली अध्यागमन विभागले जनाएको छ कसरी नेपाल फर्कने गैर कानुनी रूपमा बसेका नेपालीले स्वदेश फर्कन कोरोना रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र कोरोना खोप नलगाएको भए नेपालमा होटेल क्वारेन्टिनको व्यवस्था गरेको पेपर र खोप लगाएको भए सोको प्रमाणपत्र बोकेर चौबिस घन्टा अघि नै विमानस्थल पुग्नुपर्ने दूतावासकी द्वितीय सचिव यशु बस्नेतले जानकारी दिएकी दे छन् त्यसै गरी अब अर्को मध्यपश्चिम विश्वविद्यालय सुर्खेत तनावग्रस्त बनेको छ आन्दोलनरत संयुक्त विद्यार्थी संगठन र प्रहरी बीच मङ्गलबार साँझ थर कभर झडप हुँदा अखिल क्रान्तिकारी मध्यपश्चिम विद्यालयका अध्यक्ष राज पौडेल लगायतका सातजना विद्यार्थी नेताहरू घाइते भएका छन् यसै गरी नौजनालाई प्रहरीले लिएको छ विद्यार्थी नेतृत्व रोशन हमालका अनुसार घाइते हुनेमा राज पौडेल टीआर शर्मा चक्क साई र गोविन्द सिजापति लगायत रहेका छन् त्यसैगरी दिपेन्द्र जङसाई भूपेन्द्र बम केशव खड्का रोशन बस्नेत गोविन्द सुजापति तेज बहादुर बम रोशन मिश्र सन्देश थापा थापासहित नौजनालाई प्रहरीले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा डिएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन् अब अर्को समाचार बागलुङमा कोरोना सङ्क्रमण दर वात्तै बढ्दै गएपछि निषेधाज्ञालाई कडाइ गरिएको छ जिल्ला प्रशासन कार्यालय बागलुङमा आज बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको बैठकले साउन अठाइस गतेदेखि भदौ पाँच गतेसम्म कडाइका साथ निषेधाज्ञा गर्ने निर्णय गरेको निमित्त प्रमुख जिल्ला अधिकारी गणेश गौतमले जानकारी दिएका छन् बैठकले साउन अठाइस गति बिहान पाँच बजेदेखि भदौ पाँच गति राति बाह्र बजेसम्म जिल्लाभर निषेधाज्ञा थप कडाइका साथ लागू गर्ने निर्णय गरेको हो निषेधाज्ञाको समयमा सरकारी र गैर सरकारी कार्यालयका सेवा ब्याङ्क सहकारी बिमा तथा वित्तीय संस्था शैक्षिक तथा अति आवश्यक बाहेकका सार्वजनिक तथा निजी यातायात बन्द गरिने भएको छ त्यसै गरी अब अर्को समाचार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको सातौँ बैठकमा मङ्गलबार देउबारी सिन्धुपाल्चोक मनाङ लगायतका जिल्लामा बाढी पहिरोले बगाएका पुलहरूका स्थानमा बेली तत्काल सञ्चालन गर्न निर्देशन दिएका छन् यस्तो पुलहरू सञ्चालन गर्न समय लाग्ने स्थितिमा नेपाली सेना मार्फत मोड्युलर यान्त्रिक पुल निर्माणको व्यवस्था मिलाउन समेत देउवाले निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत एवं परिषदका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिएका छन् बैठकमा बाढी पहिरो र प्राकृतिक विपदबाट ठुलो क्षति भएको परिस्थितिको समीक्षा गरिनुका साथै मनसुन बाँकी नै रहेको अवस्थामा तिनै तहका सरकार र सबै सुरक्षा निकायको समन्वयमा राहत उद्धार र खाद्यान्न वितरणको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवालले निर्देशन दिएका छन् त्यसै अब अर्को समाचार मानुसी लघुवित्त वित्तीय संस्थाले जारी गरेको सर्वसाधारणका लागि साधारण सेयर आइपियू आवेदन खुला भएको छ संस्थाले तिन करोड तिरानब्बे लाख पचहत्तर रुपियाँ बराबरको तिन लाख तिरानब्बे हजार सात सय पचास कित्ता सेयर सर्वसाधारणका लागि जारी गर्न लागेको हो यसमध्ये जिरो दशमलव पाँच प्रतिशत अर्थात् पाँच हजार चार सय किता सेयर कर्मचारीहरूलाई र पाँच प्रतिशत अर्थात् उन्नाइस हजार कित्ता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहने तिन कित्ता सेयर सर्वसाधारणले आवेदन दिन सक्ने बताइएको छ लघु वित्तको निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसआइबी मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने प्रत्याभूतकर्ता ग्लोबल आइएमई e. क्यापिटल्स रहेको छ भने साउन सत्ताइस गतिदेखि एकतिस गतिसम्म आवेदन दिन सकिनेछ यसै गरी अब अर्को समाचार भारतको इन्दिरा गान्धी राष्ट्रिय खुला विश्वविद्यालयबाट अध्ययन गरी फर्किएकाहरूलाई त्रिभुवन विश्वविद्यालयले समकक्षता प्रमाणपत्र नदिए अदालत जाने विद्यार्थीहरूले चेतावनी दिएका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई सम्बोधन गर्दै विद्यार्थीहरूले लेखेको पत्रमा आफूहरूलाई अन्याय भएकाले चाँडोभन्दा चाँडो समकक्षता निषेधको निर्णय फिर्ता गर्न माग गरेका छन् अन्यथा हामीसँग अदालतको मात्र विकल्प रहनेछ पत्रमा लेखिएको छ उक्त विश्वविद्यालयमा अध्ययन गरेका बयासीजना विद्यार्थीले हस्ताक्षर गरेको पत्रमा समकक्षता प्रमाणपत्र नपाउँदा उच्च शिक्षा अध्ययन गर्न नपाएको उल्लेख गरिएको छ त्यसै अब गगन थापाको प्रसङ्ग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले कोरोना संक्रमण दिनानुदिन बढ्दै गइरहेका बेला भौतिक उपस्थितिमै तिर्वी लगायतका परीक्षा सञ्चालन भइरहेकाले विद्यार्थीको स्वास्थ्य जोखिममा रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देवाको ध्यान आकर्षण एका छन् परीक्षा केन्द्रहरूमा एकै कोठामा एक धेरै विद्यार्थी राखिएको स्वास्थ्य मापदण्डको कडाईका साथ पालन नगरिएकाले कोरोना फैलिने जोखिम रहेको भन्दै थापाले यसबारे मङ्गलबार प्रधानमन्त्री का का देउवासँग कुराकानी गरेका थिए त्यसै गरी अब अर्को समाचार विदेश जान चाहने नागरिकका लागि क्युआर कोड सहितको कोरोनाको विद्युतीय खोप लागू गरिएपछि सेवाग्राहीलाई झनै शास्ति भोग्न बाध्य भएका छन् खोप प्रमाणीकरणका लागि घन्टौँसम्म लाइन बस्दा समेत पालो नआएको भन्दै सेवाग्रहीले आन्दोलन गर्न थालेका छन् सरकारले गएको बुधबारदेखि क्युआर सहितको कोरोनाको विद्युतीय खोप कार्ड जारी गर्न सुरु गरेको थियो तर यसबाट सेवाग्रहले झनै शास्ति भोग्नु परेको छ वैदेशिक रोजगारीमा जाने श्रमिकले क्युआर कोडका लागि पाँच दिनसम्म धाएर पनि कोड नभएको गुनासो गरेका छन् रोहीकराई गर्दा समेत सरकारले जिम्मेवार निकाय बेखबर रहेको छ विदेश जानेको समयमा कतिपय टिकट नै गुमाउनु परेको छ सरकारले रोजगारी अध्ययन तथा भ्रमणका लागि विदेश नानेलाई क्युआर कोड सहितको खोपका व्यवस्था गरेको छ त्यसै गरी अब अर्को समाचार अर्थमन्त्री जनार्दन शर्माले देशको संसद कोष एक खर्ब त्रिचालिस अर्बले घाटामा रहेको जानकारी दिएका छन् संसदमा आर्थिक स्वेत पत्र जारी गर्दै उनले दुई हजार चौहत्तर सालमा सरकारले तत्कालीन आर्थिक श्वेत पत्र जारी गर्दा त्रिचालिस अर्बले घाटामा रहेको सञ्चित कोष आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा दुई खर्ब सोह्रमा पुगेको स्मरण गराएका छन् आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरसम्म बचत हुन सक्ने देखिएको त्रिहत्तर अर्बलाई सञ्चित घाटा पूर्तिमा लगाउने भने करिब एक खर्ब त्रिचालिस अर्बले सञ्चित कोषमा घाटामा रहेको देखिएको छ उनले शोद पत्रमा भनेका छन् उनले स्रोतसँग मेल नखाने गरी पर्चरात्मक ढङ्गले बजेटको आधार वृद्धि हुँदै आएको बताएका छन् आर्थिक वर्ष अन्तिममा खर्च गरिने प्रवृत्तिले वित्तीय अनुशास लिएको शर्माले स्वेतपत्रमा उल्लेख गरेका छन् यसै गरी अब अर्को समाचार तिन जिल्लालाई लक्षित गरी रुकुम पश्चिमको चौरजहारी अस्पतालमा अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन कार्य सुरु गरिएको छ चौरजोहारी नगरपालिका एकमा रहेको अस्पताल अक्सिजन प्लान्ट जडान गरिएपछि त्यसबाट अक्सिजन उत्पादन सुरु भएको अस्पतालले जनाएको छ रु एक करोड दस लाखमा प्लान्ट जडान भएको हो अस्पतालका प्रशासक डेलबहादुर गिरीले जानकारी दिनुभएको छ अस्पताल परिसरमा प्लान्ट जडानका लागि झन्डै साढे रु दुई लाख लगानी अस्पतालले गरेको छ नगरपालिकाले सो प्लान्ट खरिद गरेर अस्पताललाई उपलब्ध गराएको हो तिन जिल्लाका स्वास्थ्य तथा स्थानीय तहले नेपालगञ्ज गएर अक्सिजन भरेर आपूर्ति गर्दै आएका थिए अब नेपालगञ्ज जानुपर्ने बाध्यता हटाएको हटेको बताइएको छ यो प्लान्टले दैनिक बत्तिसदेखि छत्तिसवटासम्म चालिस लिटरका अक्सिजन भर्न सक्ने क्षमता राख्दछ त्यसै गरी अब मौसम सम्बन्धी जानकारी आज हिजोको भन्दा धेरै पानी पर्ने अनुमान गरिएको छ काठमाडौँ उपत्यकाका केही ठाउँमा हिजोदेखि ठुलो पानी पर्ने सम्भावना रहेको मौसमविदले जनाएका छन् आज बागमती प्रदेशका केही ठाउँमा प्रदेश नम्बर एक प्रदेश नम्बर दुई गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो वर्षा हुन सक्ने मौसमविद सजिला शक्यले बताउनुभयो अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ त्यस्तै आज पनि आज राति पनि प्रदेश नम्बर एक प्रदेश नम्बर दुई बागमती र गण्डकी प्रदेशको एक दुई ठाउँमा मेघ गर्जन चाहिँ ठुलो पानी पर्न सक्ने मौसमविदले बताएका छन् भोलिदेखि भने मनसुन थप सक्रिय हुने भएकाले धेरै ठाउँमा ठुलो पानी पर्ने मौसमविदले बताएका छन् त्यसै गरी अब समाचार पेरिस सेन्ट जर्मिनले अर्जेन्टिनी फरवार्ड लियोन मेस्सीलाई सार्वजनिक गरेको छ सा। पिएससीले बुधबार मेस्सीलाई सार्वजनिक गरेको हो दुई दशक बढी बार्सिलोनामा बिताएका मेस्सीले गत आइतबार क्याम्प नाउबाट विदा भएका थिए मेसीले मङ्गलबार पिएसजीसँग औपचारिक रूपमा सम्झौता गरेका हुन् मेस्सी पेरिसमा आउँदा हजारौँ समर्थकको भेटले उनलाई नयाँ क्लबमा स्वागत गरेको थियो मेसीले हाललाई पिएसजीसँग दुई वर्षको सम्झौता गरेका छन् उनीसँग थप एक वर्ष सम्झौता लम्ब्याउने विकल्प पनि छ पिएचजीले फ्री एजेन्ट मेस्सीलाई पच्चिस मिलियन युरो हस्तान्तरण गरे बापत र प्रतिवर्ष वर्ष पच्चिस मिलियन युरोमा तलब दिने शर्तमा अनुबन्धन गरेको थियो एक वर्ष भएमा सोही रकम उल्लेख हुनेछ हवस् त दर्शक ब्रेन अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला